आदरणीय सबै केन्द्रीय कार्य समितिका साथीहरू जिल्लाका सभापति ज्यू पार्टीका सबै आदरणीय नेताहरू उम्मेदवार भन्ने इच्छा राख्नु भएका सबै सम्मानित पार्टीका साथीहरू र 14 गते सम्मका लागि नेपाली कांग्रेस पार्टीका उम्मेदवार 15 र 16 गते 2 गते मतगणना सकिएपछि 17 गते बेलुका रेडियो नेपालले फुट्ने भक्तपुरबाट प्रदेश सभामा निर्वाचित हुनुभयो भनेर आउने नाम कृष्ण भरेल जी पत्रकार साथीहरू सबै युवा साथीहरूलाई म हार्दिक सम्मान अभिवादन जय नेपाल पेश गर्न चाहन्छु निर्वाचनको प्रक्रिया आजबाट सुरु हुँदैछ तपाईहरूको बीचमा यस बीचमा आएर धेरै कुरा तपाईहरूको बीचमा राख्नु नै छ धेरै कुरा राख्दै गर्दा डिटेलमा राख्दै गर्दा आजलाई चाहिँ त्यसकी मात्रै केही भूमिका मात्रै म तपाईहरूको बीचमा राख्न चाहन्छु मैले आउँदै गर्दाखेरि र्यालीमा परैबाट म तपाईहरूसँग हिँड्दै आएँ आउँदै गर्दा बाटोमा देखिने दिदी बहिनी दाजुभाइको अनुहार पनि हेरे हेर्दै गर्दाखेरि तपाईँहरूको चादर देख्दै गर्दाखेरि आज मिडियाका साथीहरू काङ्ग्रेस पार्टीको प्रवक्ताले भनेको भनेर टिपेर रेकर्ड राख्नु होला भक्तपुरबाट विजयको परिणाम चार तारे झण्डाको पक्षमा यो परिणाम आउँदैछ भन्दै गर्दा यो परिणाम काङ्ग्रेसले जित्नका लागि जति जरुरी छ दिदी बहिनी दाजुभाइहरू काङ्ग्रेसका लागि यो परिणाम जति जरुरी छ त्योभन्दा यदि मैले सत्य तथ्य आज यो मठ मन्दिरहरूको नगरीमा उभिएर भन्ने हो भने देवतालाई साक्षी राखेर भगवानलाई साक्षी राखेर शहीदहरूलाई सम्झिएर मैले भन्ने हो भने यो परिणाम नेपाली कङ्ग्रेस पार्टीको पक्षमा जानु भनेको नेपाली कङ्ग्रेस पार्टीको लागि मात्रै होइन हिजो रात दिन पसिना गए पकाएर कम्युनिस्ट पार्टीको लागि मुठी बनाउँदै लाल सलामले घर घरमा गएर ढोकेर भोट जितेर कम्युनिस्ट पार्टीलाई शासन सत्तामा जिम्मा लगाएका कार्यकर्ताले आज हतियारो अनुहार लगाइरहेका छन् कम्युनिस्ट पार्टीका कार्यकर्ता तिनको पनि विजय हुनेछ म जान्दछु कम्युनिस्ट पार्टीको कार्यकर्ता साथीहरूले यो सोच्नु भएको थिएन म जान्दछु कि मत दिने मतदाता दिदीबहिनी दाजुभाइले पनि यो सोच्नु भएको थिएन कि कम्युनिस्ट पार्टीको शासन बन्यो भने यो प्रकारको अराजकता यो प्रकारको हत्या हिंसा बलात्कार यो प्रकारको भ्रष्टाचार मुलुकमा हुन्छ भनेर उहाँले सोच्नु भएको थिएन त्यसैले आफ्नो पार्टीको प्रचारमा हिँड्ने कुरा आफ्नो ठाउँमा छ तर अहिले जाँदै गरेका राप्रपाका साथीहरू हुन् या यहाँनिर अर्को उम्मेदवार बन्नुभएका सत्तारूढ कम्युनिस्ट पार्टीका साथी हुन् या यो जिल्लामा एउटा सम्मानित व्यक्तित्वको रूपमा चिनिनुहुने नारायणमान विजुक्षज्यूको उम्मेदवारहरू हुन् सबै उम्मेदवारहरूले सोच्न जरुरी छ कि यो दुई अढाई वर्षको बिचमा सरकारले ठिक गरेको छ भने सरकारको कम्युनिस्ट पार्टीलाई विजय गराउनुहोस् यदि सरकारको यो दुई वर्षको रवैया गलत छ भने रोकचिन्न म भोट हालेर कांग्रेस पार्टीलाई सोचेर हेरौँ यदि कोही कर्मचारी हुनुहुन्छ भने के कर्मचारीले यो दुई वर्षमा राम्रोसँग काम गर्न पाउनु भएन भने उहाँको परिवार जन्या हुनुहुन्छ भने भोट हाल भन्ने कसलाई हो रुख चुनाव चिन्हमा हो सोचेर हेरौँ व्यापारीहरूले धेरै भोगेको कर व्यापारीहरूले व्यापार गर्दै गर्दा भोगेको अप्ठ्यारो अनेक प्रकारको अप्ठ्यारोलाई चिर्ने हो भने जवाब दिने के हो भने कम्युनिस्ट पार्टीले गलत गर्यो मैले भोट कम्युनिस्ट पार्टीको विरुद्धमा दिनुपर्छ रुख चुनावमा दिनुपर्छ भनेर ठहर गर्ने हो त्यति मात्रै होइन प्रहरीकै कुरा गर्ने हो भने प्रहरी जवानका कोही आफन्तहरू हुनुहुन्छ यो क्षेत्रमा भने उहाँहरूले पनि भन्दै गर्दा भन्ने हो प्रहरीलाई पनि बदनाम गरियो खास गरी निर्मला पन्त प्रकरणमा अपराधीहरूलाई जोगाउनको लागि प्रहरी प्रशासनको दुरुपयोग गरेर प्रहरीलाई पनि बदनाम गराउने काम सरकारले गर्यो त्यति मात्रै होइन त्यो प्रकरण सम्झिँदै गर्दा यो भक्तपुर नगरीमा कोही पनि चेलीबेटी दिदीबहिनीहरू हुन्छ जो हुनुहुन्छ मतदाता प्रत्येकले सोच्नु होला गृहमन्त्रीले जवाब दिँदा भन्नुभयो निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ अपराधी पत्ता लगाऊ हामीले निरन्तर भनिरह्यौँ गृहमन्त्रीजीले जवाब दिँदा भन्नुभयो यस्तो घटना पहिला पनि हुन्थ्यो भविष्यमा पनि हुन्छ हुँदै गर्छ यो कुराको जवाब यो कुराको चित्त यहाँका दिदीबहिनीलाई बुझेको छ भने कम्युनिस्ट पार्टीलाई भोट दिनु होला होइन यदि यो गलत हो भन्ने हो भने निर्मला पन्तलाई सम्झिराखेर हत्या खोटेर सक्ने सरकारको विरुद्धमा रुख चुनाव चिन्नमा नेपाली काङ्ग्रेस पार्टीलाई मत दिनलाई म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु तपाईँहरूको अपेक्षा थियो होला कम्युनिस्ट पार्टीको शासन बन्यो भने सामान्य मतदाता जो हुनु होला उहाँहरूलाई अपेक्षा थियो कम्युनिस्ट पार्टीको सरकार बन्छ मुलुकमा त महँगी घटेर जान्छ काङ्ग्रेसको पालामा महँगी परेकी थिएन आज म भन्दिनँ तर काङ्ग्रेसको पालामा महँगी चढ्दै गर्दाखेरि त्यो भत्किनु अगाडिको धरहरासम्म मात्रै चढेको थियो होला सायद धरहरा भत्किएर हो कि कम्युनिस्ट पार्टीको सरकार बनेपछि सिङ्गै सगरमाथाको शिरमा महँगी पुगेको छ सामान्य मतदाताले सोच्नु पर्यो तपाईँले सोचे भनेपछि महँगी घटेको छ भन्ने लाग्छ भने कम्युनिस्ट पार्टीलाई मत दिनुहोस् होइन भने रोग सुरा चिन्हमा मत दिएर कम्युनिस्ट पार्टीको विरुद्धमा तपाईँले आफ्नो जनमत प्रकट गर्नुहोस् त्यति मात्रै होइन दिदीबहिनी दाजुभाइहरू
फेरेला लागेको त्यो बुद्धिजीवीहरुलाई भक्तपुरमा रहनु भएको कम्युनिस्ट पार्टी निकट बुद्धिजीवीहरुलाई कांग्रेस पार्टीको प्रवक्ताले भनेको सन्देश भनेर पुर्याइदिनु होला। उहाँहरुले के सोच्नु भएको थियो? उहाँहरुले सोच्नु भएको थियो कम्युनिस्ट पार्टीको सरकार आए पछाडि कम्युनिस्टहरुले भ्रष्टाचारलाई नियन्त्रण गर्नेछन्। तर आज कहाँ छ सुन? 33 किलो सुनका ठूला माछाहरु कहाँ छन्? खोज्ने यो उपचुनावको बेलामा हो। व्हाइट बडीमा भएको भ्रष्टाचार कहाँ छ? खोज्ने यो बेलामा हो। बालुवाटारमा ककसको नाममा जग्गा निक्लेको छ र बालुवाटारको सम्पत्ति राष्ट्रको सम्पत्ति ककसको नाममा सर्व भएको छ यो बेला खोज्ने हो। त्यसैले भक्तपुरका बुद्धिजीवीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि उहाँहरूले पनि यो जनमत दिँदै गर्दा एउटा सिट जिताएर पठाउँदै गर्दा फेरि ठुलो फरक पर्दैन। सरकार बनिहाल्ने र सरकार ढलिहाल्ने भन्ने कुरो होइन, तर एउटा सिटले एउटा सन्देश दिने कुरा हो। यो एउटा अवसर हो कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई पनि कि सरकारले जे जे गरेको छ हातको खुट्टा बजारेर ठिक भएको छ भनेर आफ्नो पार्टीलाई जिताउँदै गर्दा सरकारमा बस्नेहरू अझै बिग्रिन्छन्। सरकारमा बस्नेहरूलाई सुधार्ने हो भने जनमत खस्किएछ हाम्रो भनेर उपचुनावबाट बुझाउने जरुरी छ। म यहाँको लागि मात्रै भनिरहेको छैन, भक्तपुरलाई मात्र होइन, बागडुगलाई मात्र होइन, कास्कीलाई र दाङलाई मात्र होइन, धरानको नगर र या फाल्गुनन्द नगरपालिका पास्टरको लागि या मकालु गाउँपालिका सङ्घ सभाको लागि मात्रै होइन, सिङ्गो देशको सन्दर्भमा भन्दैछु। अहिलेको परिणाम अहिलेकै सरकारको चुनाव चिन्हको पक्षमा अहिलेकै सरकारको पक्षमा गिर्ने हो भने यो सरकार अझै बिग्रिएर जान्छ। त्यसैले यो सरकारलाई अझै बिग्रिनबाट चलाउन कम्युनिस्ट पार्टीका साथीहरू चाहनुहुन्छ भने रुख चुनाव चिन्हमा मत दिएर बिपी कोइरालाको पार्टीको पक्षमा चुनाव चिन्ह रुखको पक्षमा मतदान व्यक्त गर्नलाई अपिल र आग्रह गर्न चाहन्छु। र आज विशेष गरी मैले अपिल गर्नु छ, मेरो सन्देश पत्रकार साथीहरू मार्फत पुग्छ भने पुगोस्, अरू साथीहरू मार्फत पुग्छ भने पुगोस्। नारायणमान विदुक्षे रोहित भन्दै गर्दा हामीले श्रद्धा गरेर लिने नाम हो। नारायणमान विदुक्षेज्यूले सत्तामा शासनमा जानलाई कहिले पनि हिजो इच्छा र अपेक्षा राख्नु भएन। नारायणमान विदुक्षे एउटा कम्युनिस्टका रूपमा निष्ठावान कम्युनिस्टमा रहनुभयो, ओरिजिनल कम्युनिस्टको हो भने मैले आएर घोषणा गर्दै गर्दा ओरिजिनल कम्युनिस्ट नारायणमान विदुक्षे हो भनेर भन्न चाहन्छु। तर आज मेरो प्रश्न छ उहाँलाई, उहाँले आफ्नो चुनाव चिन्हको मादल बजाउँदै गर्दा ओरिजिनल कम्युनिस्ट पार्टी खुम्चिँदै जाने, डुप्लिकेट कम्युनिस्ट पार्टीले सिंहदरबार कब्जा गरिरहने हो भने हाम्रो आज सक्कली कम्युनिस्टहरूले नक्कली कम्युनिस्टले शासनमा बसेर बदनाम कम्युनिस्ट शासनको गरिरहेका छन् भन्ने लाग्छ भने रुख चुनाव चिन्हमा मत दिएर काङ्ग्रेसलाई विजय गराउन जरुरी छ। अन्त्यमा म सबै आदरणीय साथीहरूलाई, पार्टीका साथीहरूलाई, उम्मेद्वार बन्ने इच्छा गर्नुभएका साथीहरूलाई सबैलाई पार्टीको तर्फबाट सम्मान गर्न चाहन्छु। उम्मेद्वार बन्ने इच्छा गर्दै गर्दा 9-10 जना साथीले इच्छा गर्दै गर्दा 10-9 जना योग्य मध्येबाट छानिँदै गर्दा एउटा योग्य पर्दै गर्दा धेरै साथीहरू छुट्नु भएको छ। तर काङ्ग्रेस पार्टी हो, कहिले अगाडि न्याय हुन्छ कहिले पछाडि न्याय हुन्छ। काङ्ग्रेसको अनवरत निरन्तर लागिरह्यो भने 70 नै वर्षको उमेरमा पुग्दै गर्दा पनि आज हेमराज पौडेल बिपी कोइरालाको पार्टीबाट बिपी कोइरालाको प्रेरणाबाट हुर्केर निरन्तर राजनीति गरेको व्यक्तित्व आज सारा युवालाई लिएर कास्कीको उम्मेद्वारको मैदानमा हुनुहुन्छ भने हामी सबको भविष्य छ, लोकतन्त्रको भविष्य रहँदा काङ्ग्रेसको भविष्य रहँदा। त्यसैले आज भक्तपुरको काङ्ग्रेसले एकताबद्ध रूपले सबै उम्मेदवारले नै उम्मेदवार हो भन्ने भन्ने विज्ञान चाहिँ प्रस्तुत गर्नुभएको छ, त्यसको लागि म सलाम गर्न चाहन्छु। त्यसैले उम्मेदवार बन्ने इच्छा गर्नुभएका सबै साथीहरूको नाममा एकपटक सम्मानको साथ जोरदार थपडी बजाइदिने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब उम्मेदवार कृष्ण भरेल मात्र होइन, अब उम्मेदवार 90 जना साथीहरू, उम्मेदवार 9 जना मात्रै होइन, काङ्ग्रेसको झन्डा उम्मेदवार हो, काङ्ग्रेसको चुनाव चिन्ह रुख उम्मेदवार हो, बिपी कोइरालाको इच्छा र प्रतिष्ठा उम्मेदवार हो, नेपाली काङ्ग्रेसलाई विजय गराउने यो अठोटो अभियानमा म तपाईँहरूलाई पुनः आग्रह गर्न चाहन्छु। अहिले हाम्रो छेउबाट राप्रपाका साथीहरू र्यालीमा गइरहनु भएको छ, सबैलाई हात हल्लाएर राप्रपाका साथीहरूलाई सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। हामी लोकतन्त्रमा विश्वास गर्नेहरू कम्युनिस्टहरूबाट यो मुलुकलाई मुक्ति तुल्याउने हो भने एउटा एउटा अलग अलग चुनाव चिन्हमा कसैले 1000, कसैले 2000, कसैले 2500, कसैले 1800 भोट निराखेर टुक्रा टुक्रा राखिरहने या मङ्सिर 14 गते रुख चुनाव चिन्हमा मत दिएर काङ्ग्रेसको विजय सँगसँगै सबै सारा दलहरूको विजय सुनिश्चित गर्ने भन्ने त्यसैले राप्रपाका साथीहरूलाई पनि त्यही अपिल र आग्रह गर्न चाहन्छु। र अन्त्यमा तपाईँ सबैलाई सबैले फेरि जय नेपाल भेट्दैन रुख गर्दछु। जय नेपाल। हामी रात गर्छौँ, दिन गर्छौँ,
दृढ़ता पूर्वक अगाडि बढाउँछु। धन्यवाद।